आदरणीय दर्शकवृन्दहरू नमस्कार। अहिले हामी बाँचिरहेको युग 21औं शताब्दीको दोस्रो दशकको उत्तरार्धमा पुगेको छ। यो युग भनेको अत्याधुनिक युग हो, तर पनि हाम्रो देश नेपाल अहिलेको युगभन्दा धेरै पछाडि नै रहेको अनुभूति हाम्रो देश समाजमा घटिरहने अप्रत्याशित घटनाहरूले गराइरहन्छ। चरम गरिबी, अशिक्षा र राजनीतिक दलदलमा अल्झिरहेको हामी नेपालीले यो 21औं शताब्दीको अत्याधुनिक युगको प्रत्याभूति पाउन सकिरहेका छैनौँ। जातपात, छुवाछुत, धर्म, अन्धविश्वास, वर्ण तथा वर्ग विभेदको जन्जिरले अझै पनि बाँधिरहेका छौँ। यी र यस्ता थुप्रै समस्याहरूको ज्वलन्त उदाहरण बन्न पुगेको छ गत ज्येष्ठ 10 गते शनिबार घटेको रुकुमको घटना। हजुर, यो त्यही रुकुम हो जहाँबाट जनमुक्ति युद्धको उद्गम भएको थियो। जातपात र छुवाछुत भेदभावकै कारण एक दलित युवाले आफ्नो प्रेमको निम्ति ज्यान नै गुमाउनु पर्यो, साथै उनका अन्य 2 साथीहरूले पनि। अरू 3 जना अझै भेरी नदीमा बेपत्ता छन्। जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ घर भएका 21 वर्षीय नवराज विक र रुकुम चौर जहारी नगरपालिका वडा नम्बर 8 घर भएकी सुषमा मल्लबीच भएको अन्तर्जातीय प्रेमको नतिजा हो यो। समाजले दलित जातको रूपमा उपनाम दिएको विकले मल्ल ठकुरी उपल्लो जातकी केटीसँग प्रेम सम्बन्ध राख्नु र विवाह गर्ने आँट राख्नु नै नवराज विकको घोर अपराध साबित भयो। फलस्वरूप उनले आफ्नो प्राण नै आहुति दिन पर्यो। नेपालको संविधानले नै वर्जित गरेको जातपात, छुवाछुत तथा विभेदकारी प्रथाको जरा अझै पनि यसरी गडिरहेको छ भन्ने कुराको उदाहरण हो यो। यो घटनाले फेरि एकपटक मानवीय संवेदनालाई नराम्ररी झस्काएको छ। यसै सन्दर्भलाई लिएर नेपालको चर्चित लोकदोहोरी गायक प्रकाश सपुतले एक अत्यन्तै मार्मिक लेख लेख्दै सरकारको तथा समाजमा उपल्लो जाति भनी कहलिएका व्यक्तिहरूको ध्यानाकर्षण गराउन खोजेका छन्। उनको मर्मस्पर्शी लेख यसरी सुरु हुन्छ। सरकार खुकुरी उदाएर निस्किएकै हो। जान्छु देशको सिमानामा र थापिन्छु, कि काट्छु कि काटिन्छु भनेर, तर रुकुम पुगेर रोकिए। सरकार, त्यहाँ त झन् कत्रो ठुलो पर्खाल रहेछ नि, जातीय विभेदको, वर्गीय विभेदको। सिमाना भित्रैका यी पर्खालहरू भत्काउँदा भत्काउँदै देशको सिमानामा पुग्न ढिलो भयो भने म राष्ट्रवादी मानिन्छु कि मानिन्न? सरकार, देशभक्त मानिन्छु कि मानिन्न? सरकार, उत्तर दिइहाल्नु भयो भने यसको उत्तर पनि दिनुहोला। म एक स्वाभिमानी नेपाली, यो जुनीमा मान्छे मानिन्छु कि मानिन्न? नवराज, तिमीसँगै हाम्रो आत्मसम्मानको पनि मृत्यु भएको छ। हार्दिक श्रद्धाञ्जली। दलित भएकै कारण, प्रेम गरेकै कारण मर्नुपर्ने नियति देशकै लागि लज्जास्पद छ, साह्रै दुःखद छ। कुरी कुरी समाज, कुरी कुरी कानुन। स्टप डिस्क्रिमिनेसन। यसै गरी दलित जनजातिको पक्षमा आवाज उठाइरहनुहुने समाजसेवी सरू सुनारले पनि यो घटनाको घोर निन्दा गर्दै आक्रोशित भावमा सम्बन्धित निकाय तथा व्यक्तिहरूको ध्यानाकर्षण गराउनु भएको छ। नमस्ते, फेसबुक लाइभमा म आए। आज 3 दिन भइसक्यो यो रुकुममा यो घटना घटेको, र यो घटना घटेको 3 दिनसम्म पनि 2 जना लास, नवराज विक र टिकाराम विकको लास भेरी नदीमा बगाउँदै गर्दा हिजो भेटिएको अवस्था छ भने अझै 5 जना दलित युवाहरूको लास अहिलेसम्म बेपत्ता छ। आज 3 दिन बित्दा पनि यो घटनाका अहिले पनि अपराधीहरू र ती आरोपीहरू चाहिँ कहाँ छन्? अनि त्यो लास अहिलेसम्म पनि उनीहरू जिउँदो हो कि मरेको हो कि उनीहरू कुन अवस्थामा छन् अहिलेसम्म सार्वजनिक किन गरिएको छैन? रुकुम जिल्ला एउटा जनयुद्धको उद्गम थलो भनेर हिजोको दिनमा रुकुम जिल्लाबाट जनयुद्धको बेला जहाँ भरुवा बन्दुकहरू बोकेर त्यहाँ धेरै दलित युवाहरू, धेरै दलितका छोरा छोरीहरू बन्दुक बोकेर उनीहरू हिँडे।
समानताका कुराहरू, वर्ग सङ्घर्षको कुरा, जातीय छुवाछुतका मुद्दाहरू, समानता समान अधिकारका कुराहरू र माओवादीले जनयुद्धको बेला झोला बोकाएर अनि बन्दुक बोकाएर हिँड्दाखेरि सयौं दलित समुदायका युवाहरू बन्दुक बोकेर हिँडेका थिए र आज पनि कैयौं घाइतेहरू छन्। जनयुद्धको बेला 1600-1700 दलित युवाहरूले रगत बगाएका छन्। आज त्यही जनयुद्धको उद्गम थलो जहाँनिर अनि एकदम नेपालकै पर्खर जनयुद्ध हाँक्ने नेताहरूको अनि जन्मस्थान हो रुकुम, जहाँ जनार्दन शर्मा तपाईहरु सबैलाई थाहा छ, त्यस्तै शक्ति बस्नेत, मैले परिचय दिन पर्दैन होला, उहाँहरू जस्तो जनयुद्ध हाँकेर आज देशको कुनै यस्तो निकायमा उहाँहरू हुनुहुन्छ, तर उहाँहरूलाई यो खबर पुगेको छ कि छैन, अनि प्रचण्ड ज्यूलाई चाहिँ यो खबर पुगेको छ कि छैन। अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि प्रचण्ड ज्यूले, अनि मैले ठ्याक्कै कुनै पनि धर्म विशेष र कुनै पनि समुदायलाई इङ्कित गर्न खोजेको होइन, उहाँले केही एउटा धर्मको बारेमा या चाहिँ कुनै विषयलाई लिएर उहाँले शुभकामनाका प्रेस विज्ञप्ति हाल्नुहुन्छ, उहाँले बधाई दिन भ्याउनुहुन्छ, तर रुकुम जिल्लामै यसरी दलित युवाहरूलाई प्रेम गरेको बहानामा अनि विवाह गर्न खोज्दाखेरि जहाँनिर योजनाबद्ध तरिकाबाट गहिर दलित केटीले लिन आऊ मलाई, म विवाह गर्छु भनेर उसको इच्छा अनुसार बोलाएर दलित युवाहरू जहाँ एउटा साथीलाई साथ दिनको लागि जाँदै गर्दा यहाँ विभिन्न पर्पकाण्ड मच्चाएर यहाँ ठुलो एउटा हत्याको योजना बनाएर मारेर बाँधेर भेरी नदीमा फालिएको छ। अनि प्रचण्ड ज्यूले यो कुरा थाहा पाउनु भएको छैन, जहाँ चाहिँ जनयुद्धको कमान्डर उहाँ हुनुहुन्छ, अनि रुकुमका हरेक ठाउँ दलित बस्तीमा उहाँहरू पुग्नु भएको छ। आज हिजोको दिनमा चाहिँ दलित समुदायले यही हक अधिकार न्याय समानताको लागि उनीहरूले रगत पसिना बगाए, उनीहरूको बलिदानी, आज त्यही रगतले आज यो घटना घटिराख्दाखेरि त्यो रगतको छिटा प्रचण्ड ज्यूलाई थाहा छैन, अनि उहाँले समवेदना लेख्न चाहिँ उहाँले भ्याउनु भएको छैन, अनि यो घटनाको बारेमा छानबिनको लागि उहाँ बोल्न भ्याउनु भएको छैन। सम्माननीय प्रधानमन्त्री ज्यूलाई यो कुरा थाहा छैन, अनि प्रहरी हेड क्वार्टरमा यो कुरा थाहा छैन, अनि मानव अधिकार आयोगमा यो कुरा थाहा छैन, अनि दलितहरूको कहानी र मानव अधिकारको छुट्टै दलित अधिकारको संयन्त्र छ नेपालमा, त्यो छ भने हामीलाई बताइदिनु पर्यो। नत्र बिच राष्ट्रिय मानव अधिकार आयोगले यो घटना ती 3 दिनसम्म हुँदाखेरि त्यहाँ पुग्न नसक्नुको कारण के हो? अनि कुनै पनि नेपालको अनि उच्च स्तरीय अनि त्यहाँको निकायहरूले चाहिँ यो विषयमा अनि बोल्न नसक्नु, यहाँ चाहिँ नबोल्नु नसुन्नु चाहिँ यो कारण के हो? अहिलेसम्म नेपाल सरकारले विशेष गरेर प्रचण्ड केपीहरूले उच्च स्तरीय छानबिनको टोली बनाएर त्यो ठाउँमा पुग्नु पर्ने होइन र? अनि अहिलेसम्म ती 3 दिनसम्म बेपत्ता छन् ती दलित युवाहरू। त्यो लास कहाँ भेरी नदीले कहाँ पुर्यायो, कुन ठुला माछाले खायो कि उनीहरू कुन अवस्थामा छन् कि ती 3 दिनसम्म पनि यो घटनाको कुनै सार्वजनिक नहुनु, ती हत्याराहरूलाई अनि यिनीहरू हुन् भनेर त्यो गाउँलेहरूलाई अहिले पनि नपक्रिनु, उल्टा चाहिँ त्यहाँका चाहिँ त्यो जुन बेहुलाको पक्षमा गएकाहरूलाई चाहिँ अहिले चाहिँ प्रहरीले चाहिँ उनीहरूलाई अनुसन्धान गर्नु। अनि यो चाहिँ के हो? उल्टा मैले यहाँ सुन्दैछु फेरि पनि अनि दोहोरो पक्षको झडपमा केटीको उमेर पुगेको थिएन, अनि के अरे केटी 17 वर्षको थियो भनेर उमेर घटाएर केटीको घरमा उनीहरू जबरजस्ती पसेर आत्तिएर उनीहरू आफै भेरी नदीमा हम्फाले भनेर अनि फेरि अर्को त्यस्ता अपराधीहरूलाई बचाउनको लागि अनि उनीहरूले अहिले फेरि अर्कै अनुसन्धान तयार हुँदैछ अरे। अनि यो घटनामा अलिकति नेपाल सरकारदेखि लिएर सम्बन्धित निकायहरूलाई लाज लाग्नु पर्ने होइन? र अर्को कुरा, यहाँ अर्को पार्टी पनि हुनुहुन्छ विप्लव, जहाँनिर अहिले के अरे भूमिगत पार्टी जनयुद्धको बेलाका अनि घाइतेहरू अपाङ्गहरू अनि अहिले जसरी उहाँहरू चाहिँ फरक मत राखेर आफ्नो जनसत्ता छ आफ्नो के अरे अनि उहाँहरूले चाहिँ कारबाहीको कुराहरू गरेर थुप्रै भ्रष्टाचारीहरूलाई अनि थुप्रै त्यस्ता बलात्कारीहरूदेखि लिएर धेरैलाई उहाँहरूले भाटे कारबाही जनकारबाही कालो मसो दल्ने कुट्ने पिट्ने गर्नु भएको छ।
अनि रुकुममा नै उहाँहरूले अब जनयुद्धको दोस्रो फेरि अर्को युद्धको सुरुवात गर्दैछौँ भनेर उहाँहरूले घोषणा गरेर विप्लवहरू लाग्नु भएको छ। अनि त्यहाँ रुकुममा विप्लवका कार्यकर्ताहरू, विप्लवको पार्टी अनि कुनै पनि केही छ कि छैन? अनि विप्लवका कार्यकर्ताहरूले थाहा पाउनु भएको छ कि छैन? विप्लवज्यूले यो कुरा थाहा पाउनु भएको छ कि छैन? मेरो प्रश्न। अनि अर्को कुरा, कुनै अहिले एउटा वर्षा राउतले के सिमानाको बारेमा के बोल्दा उसका फोटादेखि लिएर अनि भाइरल भएको छ। ऋषि धमलाले जनता जान्न चाहन्छन्मा वर्षा राउतलाई लैजानु भएको छ। अनि ऋषि धमलाज्यूले यो कुरा थाहा पाउनु भएको छैन? तपाईले त्यहाँका के अरे त्यहाँ पुग्न सक्नुहुन्न, तपाईँ त्यहाँबाट लाइभ गर्न सक्नुहुन्न। त्यहाँका सम्बन्धित व्यक्तिहरू, त्यहाँका सरकारवालाहरूदेखि लिएर त्यो घटनाको चाहिँ छानबिनको लागि, ती अपराधीहरूलाई कारबाही गर्नको लागि तपाईँले अनि त्यो तपाईँको टेलिभिजनले, तपाईँको जनता जान्न चाहन्छन्ले ठाउँ पाउँदैन। तपाईँको लागि चाहिँ यो मुद्दा राष्ट्रिय मुद्दा होइन। अनि अर्को कुरा, रवि लामिछाने, उहाँ सबैको प्रिय हुनुहुन्छ, धेरै घटना उठाउनु भएको छ रवि लामिछानेले। म उहाँको पनि फ्यान हो। मैले रवि लामिछानेलाई पनि यो कुरा भन्छु, तपाईले हरेक घटनाहरूमा उठाउनुहुन्छ देश विदेशका अनि फसिएका, बेचिएका नेपालका भ्रष्टाचार, नेपालको अनुशासनको लागि तपाईले धेरै लाइभमा ल्याउनुहुन्छ, धेरै तपाईले उठाउनुहुन्छ। रवि लामिछानेज्यू, तपाईलाई थाहा छैन ती 3 दिनसम्म चाहिँ अनि नेपालमा यत्रो घटना घटेको छ। दलित युवाहरू यसरी मारिएका छन्, 1 जना होइन, 2 जना होइन, यहाँ चाहिँ 6 जनाको यहाँ मृत्यु भएको छ, उनीहरू बेपत्ता छन्। अनि तपाईको चाहिँ अनि के अरे सिधा कुरा जनतासँग तपाईलाई थाहा छैन? तपाईले यो घटनाले ठाउँ पाउन सकेन, तपाईको लागि यो मुद्दा बढ्न सकेन। अनि ज्ञानेन्द्र शाही, जहाँनिर तपाईँ चाहिँ भ्रष्टाचारको लागि अनि तपाईँ सुशासनको लागि अनि तपाईँ यो देशको नागरिक हो भनेर अनि जति बेला पनि तपाईँ उफ्रिनुहुन्छ, जति बेला पनि चिच्याउनुहुन्छ, धेरै पटक कस्टडीमा पर्नु भएको छ। अनि यो मुद्दा तपाईको लागि बन्छ कि बन्दैन? दलित समुदायको अनि नागरिकहरू मर्दाखेरि यो तपाईँ जस्तो युवाहरू मरेको भनेर ज्ञानेन्द्र शाही तपाईलाई थाहा छैन? अनि फेसबुकमा चाहिँ थुप्रै रङ्ग्याउनेहरू, तपाईहरूलाई यो कुरा थाहा छ कि छैन? आज मैले तपाईहरूलाई प्रश्न सोध्छु, तपाईहरूले जति बेला पनि मलाई भन्नुहुन्छ नि तैँले दलितको मात्रै मुद्दा उठाउँछस् भनेर, अनि तपाईहरूले अनि यो मुद्दा तपाईहरूले किन उठाउनुहुन्न? अनि यो देशको नागरिक अनि मरेको हो कि अनि यो देशको कुकुरहरू मरेको हो कि पशुहरू मरेको हो कि कुकुर बिरालो मरेको हो तपाईहरूको नजरमा? यसको उत्तर दिनुस् रवि लामिछानेज्यू, ऋषि धमलादेखि लिएर ज्ञानेन्द्र शाहीहरू। आज त अनि कुनै पनि टेलिभिजनहरूमा चाहिँ यो घटनाको सत्य तथ्य, त्यहाँका कुनै पनि दृश्यको लागि तपाईहरूका टेलिभिजनहरू तपाईहरूको शब्दले ठाउँ नपाउने। अनि चाहिँ फेरि अनि यति भन्दै गर्दा फेरि रवि लामिछानेको विरुद्धमा, ज्ञानेन्द्र शाहीको विरुद्धमा, ऋषि धमलाको विरुद्धमा बोली भनेर तपाईहरू मलाई गाली गर्नुहुन्छ होला, गर्नुस् गाली, तर सत्य तथ्य बोल्नको लागि हामी कहिल्यै पनि पछि पर्दैनौँ। सामान्य घटना होइन जुन तपाईहरूले सामान्य मान्नु भएको छ नि, यो सामान्य घटना हुँदै होइन। यो नेपालमा अनि यस्तो एउटा यो घटना हो हाम्रो लागि जुन उमा जङ्गबहादुर राणाले कोत पर्व मचाएको थियो। 1846 मा चाहिँ कोत पर्व मचाउँदाखेरि त्यहाँ 40 जनालाई हत्या गरेको थियो। अनि 2058 सालमा दरबार हत्याकाण्ड थियो जुन एउटा रहस्यमय बनेको छ। अनि ऊ वीरेन्द्रका चाहिँ वंशै नाश जस्तो भएर चाहिँ त्यो हत्याकाण्ड भएको थियो। त्यो भन्दा पनि ठुलो हत्याकाण्ड हो यो। दलित समुदायहरूलाई दिन दहाडै यसरी मारेर कसैलाई प्रेम गरेको निहुमा, कसैसँग विवाह गर्न 2 जनाको इच्छाले यहाँ जबरजस्ती कसैलाई घरमा आएर गाउँमा आएर उनीहरूले जबरजस्ती उठाउन खोजेको होइन। उनीहरू प्रेममा परेर जब परिवारले अस्वीकार गरेर त्यो दलित युवालाई त्यही अनि कस्टडीमा हालिसकेर त्यति बेला पनि परिवारले चाहिँ त्यो युवालाई स्वीकार नगरेको अवस्थामा सानो जातै भनेर अनि उनीहरूले अस्वीकार गरेको अवस्था हो यो घटना। जहाँ अनि उले केटी जसले चाहिँ प्रेम गरिन्, जसले विवाह गर्न खोजिन्, उनले आफैले बोलाएर मलाई लिन आऊ भनेर बोलाइएको घटना हो यो। यहाँ कसैलाई जबरजस्ती, कसैलाई फकाउन, कसैलाई यहाँ चाहिँ किडन्यापिङ गर्न र अनि कसैलाई घरबाट चाहिँ थुतेर चाहिँ लैजानको लागि आएको घटना होइन। 2 जनाको चाहिँ स्वेच्छाबाट, 2 जनाको इच्छा अनि माया प्रेमबाट जहाँ चाहिँ जातको तगारो परिवार बन्यो, समाज बन्यो, उनीहरूले चाहिँ आफ्नो प्रेमलाई सफल बनाउनको लागि भनेर उनीहरू चाहिँ आफ्नो प्रेम लिनको लागि त्यो केटाले आफ्नो साथी लिएर आएको हो।
अनि यो घटनालाई अनि अहिले फेरि पनि कुनै पनि बहानामा त्यहाँ यो घटनालाई तोडमोड गर्ने, फेरि पनि अनि त्यहाँको चाहिँ प्रशासन, त्यहाँको अनुसन्धान, त्यहाँका नेताहरूले फेरि पनि यो घटनालाई अरू कुनै रूप दिएर फेरि पनि तपाईहरूले यो घटनालाई अन्य मोड दिनुहुन्छ भने यसको परिणाम धेरै नै गाह्रो पर्नेछ। अनि मैले शक्ति बस्नेतज्यूदेखि लिएर अनि जनार्दन शर्मालाई पनि अब मैले प्रश्न सोध्छु, तपाईहरू अब ती शाही ठकुरीहरूको पक्षमा लिएर ती अपराधीहरूको पक्षमा हुनुहुन्छ कि अब चाहिँ हिजोको दिनमा जनयुद्ध हाँक्दै गर्दा तपाईहरूसँग बन्दुक बोकेर हिँड्ने दलित समुदायहरू जहाँ आज त्यही बन्दुक अनि त्यही नारा जसरी बोकेर हिँड्ने, आज उनीहरूले जुन समानता, तपाईहरूले जुन एउटा बाटो देखाउनु भयो, जुन दलित समुदायलाई बन्दुक भिराएर हिँडाउनु भयो, आज चाहिँ फेरि त्यही समुदायलाई आज कुनै जातको नाममा, कुनै अन्धविश्वासको नाउँमा जसरी चाहिँ त्यहाँका शाहीहरूले अनि त्यहाँका उच्च जात भनिहरूले जसरी मारेका छन्, तपाईहरू त्यसको पक्षमा हुनुहुन्छ, यो हामीले हेर्न बाँकी छ। अनि राष्ट्रिय दलित आयोगको पूर्व अध्यक्ष मानबहादुर नेपाली तपाईँ कहाँ हुनुहुन्छ यति बेला? अनि पूर्व खेलकुद अनि युवा तथा खेलकुद मन्त्री दलजी शेर्पालीको आफ्नो जन्म ठाउँ रुकुम, तपाईहरू आज कहाँ हुनुहुन्छ? यो घटनामा तपाईहरूको भूमिका के हुन्छ यो हेर्नको लागि पनि हामी बसिरहेका छौँ। अनि धेरै सांसदज्यूहरू हुनुहुन्छ, यो पनि हामी हेर्न बाँकी छ। अनि राष्ट्रिय मानव अधिकार आयोगदेखि लिएर अनि यहाँ धेरै यस्ता ठाउँहरू छन् जहाँनिर चाहिँ छुवाछुत अनि यो जातीय भेदभाव भनेको यो अपराध हो भनेर चाहिँ थुप्रै मानव अधिकार आयोगका घोषणा पत्रमादेखि लिएर त्यो आयोगभित्र पनि यी मुद्दाहरू पर्छन् भने आज ती 3 दिनसम्म पनि तपाईहरू त्यहाँ पुग्न नसक्नु यो कतिको लज्जास्पद कुरा हो। आज कुनै पनि नेसनल अनि टेलिभिजन मिडियाहरूमा चाहिँ अनि यो मुद्दाले ठाउँ नपाउनु, आज तपाईहरू कोही नबोल्नु, अलिकता पनि तपाईहरूलाई अनि लाज लाग्दैन? मैले यही भन्न चाहन्छु कि तपाईहरूलाई लाज लाग्दैन आज? अनि जुन जनयुद्ध हाँक्नेहरू, जुन बन्दुक बोकेर हिँड्नेहरू, आज नेकपाको सरकार छ, आज त्यही बन्दुकहरू अनि बिसाएर तपाईहरू आज सत्तामा पुग्नु भएको छ। आज तपाईहरूको निर्देशन, तपाईहरूले देखाएका सपनाहरू, आज तपाईहरूले जसरी दलित समुदायहरूको रगतमा तपाईहरू हिजोको दिनमा होली खेल्नु भएको थियो, आज फेरि पनि जातीयताको नाउँमा त्यही समुदायको रगत बग्दाखेरि तपाईहरू चुप लागेर बस्ने? खै तपाईँ सरकारले चाहिँ उच्च स्तरीय छानबिनको टोली बनाएको, आज आकस्मिक तपाईहरूको मिटिङ खै प्रचण्डज्यू, केपी ओलीज्यू अनि गृहमन्त्रीज्यू अनि जनयुद्ध हाँक्ने कमान्डरहरू आज सरकारको नेतृत्व गर्नु भएको छ, नेकपाको अध्यक्ष हुनुहुन्छ तपाईहरू, गृहमन्त्री जनयुद्ध हाँक्ने अनि बादल हुनुहुन्छ, तपाईहरू कहाँ हुनुहुन्छ? रुकुम जस्तो ठाउँहरूमा आज यो घटना यसरी एकजना होइन, 2 जना होइन, यति धेरै युवाहरू मर्दाखेरि तपाईहरू चुप लागेर बस्ने, तपाईहरूले थाहा नपाउने, कुनै पनि शुभकामना दिन प्रचण्डज्यूलाई हतार हुन्छ। तर यो घटनाको लागि तपाईले समवेदना प्रकट गर्ने, छानबिनको लागि तपाईले एउटा निर्देशन दिने, तपाईहरूले लेख्ने तपाईहरूसँग त समय छैन। तपाईहरू किनकि तपाईहरूले जसरी एउटा हतियारको रूपमा प्रयोग गर्नुभयो नि दलित समुदायलाई, हो आज यसको उदाङ्गो चरित्र हामीले देखेका छौँ र सबैलाई जज गर्ने मौका मिलेको छ र यो समुदायले पनि अब तपाईहरूलाई चिन्दैछ र कुनै पनि हालतमा यो घटनामा यदि फेरि पनि त्यही अपराधीको पक्ष लिएर अनुसन्धानको पाठदेखि लिएर जहाँनिर चाहिँ पोस्टमार्टमको कुराहरूदेखि लिएर फेरि कुनै पनि बहानामा उनीहरू आफै मरे भनेर फेरि पनि त्यो रिपोर्ट तयार आएर तपाईहरू फेरि पनि त्यही शाही, त्यही ठकुरी, त्यही उच्च जात भन्नेहरूको पक्ष लिएर यो घटनालाई तोडमोड गर्नुहुन्छ भने त्यसको पनि एउटा परिणाम अनि नेपाली जनता विशेष गरेर दलित समुदायले जज गर्नेछन्। यो कुरा तपाईहरूले हेक्क राख्नुहोस् र यो भिडियो प्रचण्डज्यूसँग पुगोस्, रवि लामिछानेसँग पुगोस्, ज्ञानेन्द्र शाहीसँग पुगोस् अनि ऋषि धमलासँग पुगोस्, जहाँनिर एउटा सेलिब्रिटीका लागि मात्रै या चाहिँ अन्य समुदायका लागि मात्रै हो तपाईहरूको टेलिभिजन, तपाईका जनता जान्न चाहन्छन्, तपाईका चाहिँ सिधा कुरा जनतासँग भनेको यो समुदायको लागि होइन। अनि तपाईहरूको नजरमा, तपाईहरूको सोचाइमा अनि यो समुदायमाथि घटेको घटना यो देशको नागरिकको घटेको हो कि होइन, त्यो यो देशको युवाहरू मारिएको हो कि होइन, कुनै यो जङ्गबहादुरले मचाएको कोत पर्व भन्दा, दरबार हत्याकाण्ड भन्दा पनि दलित समुदायमाथि त्यहाँका शाही ठकुरीहरू र उच्च जातहरूले चाहिँ घटाएको यो घटनाको यो ठुलो कोत पर्व हो, यो हाम्रो लागि र यो राष्ट्रको लागि। तर पनि तपाईहरू
सबजना चुप हुनुहुन्छ, किनभने यो घटना यो हाम्रो लागि घट्यो होइन। यहाँ चाहिँ हाम्रो समुदाय मर्यो होइन, यो नागरिक मरेको छैन। यहाँ चाहिँ कुनै उच्च जातको व्यक्ति मरेको छैन। एउटा निर्मला पन्तको घटना घट्दाखेरि अनि गोली बारुद बम बर्स्यो, त्यही ठाउँमा माया विकलाई सामूहिक बलात्कार गरेर गर्दा कोही पनि अन्य समुदाय एक शब्द बोल्न सकेन। यति मात्रै होइन कि अनि प्रचण्ड केपीजीहरूले निर्मला पन्तको परिवारलाई रु 10 लाख क्षतिपूर्ति भनेर दिँदाखेरि माया विकको परिवारलाई तपाईहरूले 1 रुपैयाँ छुट्याउन सक्नु भएन। जबकि माया विकको आमा कुवेतमा उनी मजदुरी गर्न त छोरी पढाउनको लागि अनि विदेशमा उनी कसैको भाँडा माझ्दै थिइन्, कसैको अनि गुलामी बनेर काम गर्दै थिइन्। तपाईहरूले यतिसम्म अनि राज्यबाट विभेद गर्नु भएको छ र पनि हामीले सहेका छौँ, हामीले चुप लागेका छौँ। यो घटनामा तपाईहरूको यो राज्यको घटना हो र यो घटनामा जसरी अहिले 3 दिन हुँदासम्म पनि राज्य जसरी एउटा सरकार र मुख्य संयन्त्र तपाईहरू जसरी चुप लागेर बस्नु भएको छ, तपाईहरूलाई यो मेरो मात्रै आवाज होइन, यो न्याय चाहने सम्पूर्ण न्यायप्रेमी जनताको आवाज हो, सिङ्गो समुदायको आवाज हो। आदरणीय दर्शकवृन्दहरू, यो पीडादायक रुकुम घटनाको बारेमा तपाईहरूको व्यक्तिगत विचार तथा प्रतिक्रियाहरू के कस्ता रहेका छन्? आखिर दोष कसको? कृपया आफ्ना अमूल्य विचार तथा प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।